मर्यादा मर्यादा र संसदको प्रक्रियालाई अगाडि बढाउनको निम्ति यहाँहरूले चाहिँ सहज बनाइदिन अनुरोध गर्छु र यहाँ जरुरी महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्ताव पनि दुईजना मान्य सदस्यले चाहिँ राख्नु भएको थियो। यदि मान्य सदस्यले बोल्न चाहेमा म समय उपलब्ध गर्छु। सर्वप्रथम मान्य सदस्य सन्तोष कुमार पाण्डे। मान्य सदस्यहरू, सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्तावमा मान्य सदस्यले बोल्ने अनिच्छा गरेको हुनाले अब मान्य सदस्य दुवैजनाले बोल्ने सदस्य राखेर मान्य सदस्यहरू अब म आन्तरिक मामला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीबाट प्रदेश सभामा पेश भएको नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 4-5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com